पत्रकारिताबाटै घर बनाउने कमै हुनुहुन्छ, त्यसमा तपाईँ पनि हुनुभयो होइन? तर यो सङ्घर्षको छोटो पिरियडमा मलाई छोड्यो अर्कैलाई साथ दियो, अर्कैलाई साथ दियो, भागभण्डामा दिन रोज्यो रात दियो, मन भाषा तपाईँले नै प्रकाश सपुतलाई काठमाडौँ जाउँ भनेर ल्याउनु भएको रहेछ। अर्काको ठाउँमा भनिसकेपछि त अब कामै गर्न जति कामै गरेपछि मान्छेलाई प्यारो हुने हो, कामै प्यारो भन्छन्। काम प्यारो काम गर्दाखेरि पनि अब मान्छे त कोही कोही बेला मिस्टेक हुन्छ, गल्ती हुन्छ, भगवान्को त गल्ती हुन्छन् भने अब मान्छेको त थोरै थोरै मिस्टेक त हुन्छ। त्यति बेला चाहिँ यति नराम्रो चाहिँ गाली खाइन्थ्यो कि अब चाहिँ लट्ठी नै लिएर चाहिँ हिर्काउन आउँथ्यो। त्यति बेला मन चाहिँ छ्याछ्या हुन्थ्यो। बुवा अब विदेशमा हुँदाखेरि कतिपटक त कस्तो रुना आउने के बुवालाई सम्झिँदा, कुनै कुनै दुःख पाएको के मान्छेहरू यो सिमेन्टहरू उठाएको अनि यस्तो हात खुट्टाहरू पुरै खिएको भिडियोहरू त्यस्तो त्यस्तो आउँथ्यो नि त। एकचोटि फेसबुकमा त्यो भिडियो भाइरल भएको थियो एउटा भिडियो, त्यो देख्दाखेरि चाहिँ म रोको हो के बुवा, हाम्रो बुवा नि यस्तै गर्नुहुन्छ होला भनेर। ए झुटो माया हो भने चाहिँदैन लाए माया, छुटाउनै पाइँदैन चञ्चल तिम्रो बानी, दुई दिनलाई नलाउ माया, लाउने नै भए माया जुगाउ जुगाइ जाने। हेरन बन ढुकुरको जोरी, ढुकुरको जोरी, म त माया कानाची एउटै गीत बजाउनलाई घन्टौँ लाग्थ्यो कि। अब 1 घन्टा 2 घन्टासम्म पनि एउटा गीतमा बजाउनु पर्थ्यो। त्यति बेला कतिपय टेक्निकली कुराहरू थाहा थिएन हामीलाई, कतिपय चाहिँ त्यो सुरलाई आफूले कसरी पक्रने, त्यो लयमा आफू कसरी बग्ने होइन, अब कसरी चाहिँ त्यो अब एकचोटि मात्रै बजाएर हुन्न, त्यो गीतलाई हामीले 2 चोटि बजाएर चाहिँ गर्नुपर्ने हुन्छ। असाध्यै गाह्रो लाग्थ्यो होइन। अब यो मैले सक्दिनँ कि भन्ने चाहिँ हुन्थ्यो। सानो सानो सुन्दर घर जानु पर्ने हो मलाई पोखरा बाटो बर्खाको। laligurasdotcom सबै खबर सबैका लागि। नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.com मा। लालीगुराँस.com को साथमा म यति बेला कमल सरगम उपस्थित भइसकेको छु, क्यामेरामा नेत्र चौलागाईको साथमा। र आज म तपाईँले एकदमै रुचाउनु भएको पछिल्लो समय प्रत्यक्ष दोहोरीबाट होस् या केही लोकगीतहरूमा आवाजसँगै उहाँका सारङ्गीको धुनहरूबाट तपाईँले मनमोहक रूपमा सुन्दै आइराख्नु भएको व्यक्ति हामी समक्ष हुनुहुन्छ। सारङ्गी संसारमा प्रत्यक्ष दोहोरी गरेर यो समय ख्याति कमाइराख्नु भएको एउटा परिवारसँग जोडिएको छु, जसको परिवारसँग आज चाहिँ घरमै आएर केही कुराकानी गर्दैछु। प्रतिमा विश्वकर्माको प्रत्यक्ष दोहोरी धेरैले हेर्नुभयो, उहाँको प्रतिभा पनि हेर्नुभयो, सँगै कमल विकको पनि प्रत्यक्ष दोहोरीहरूसँगै उहाँले ल्याउनु भएको पछिल्लो समयको लाइभ सोलाई एकदमै रुचाउनु भयो। र हामी सोही चाहिँ मध्यनजर गर्दै सोही कुराकानीहरूलाई अलिकति ध्यान दिँदै विशेषतः उहाँहरूको गतिविधि र सँगै साङ्गीतिक यात्राको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। उहाँहरूको परिवार नै सङ्गीतमय छ। विशेषतः हामीले चाहिँ बजाउने सारङ्गी होस् या हामीले बजाउने चाहिँ सनाई होस्, मादल होस्, यी समग्र बाजाहरूको पनि उत्पादन उहाँको बुबाले गर्नुहुँदो रहेछ र उहाँको भाइ पनि हामीसँग हुनुहुन्छ। आज पारिवारिक विशेष कुराकानी हुन्छ र सँगै केही गीत सङ्गीतहरूबाट मनोरञ्जन पनि लिन्छौँ। स्वागत छ कमल। धन्यवाद छ कमल सरगम सर अनि लालीगुराँस.com लाई। प्रतिमाजीलाई पनि स्वागत छ। धन्यवाद। हजुर धन्यवाद। धन्यवाद। अब कुराकानी सुरुवात गरौँ। मैले सुरुवातमै सम्बोधन गर्दै गर्दा अब प्रस्तुतिको थालनी गर्दै गर्दाखेरि मैले भनेको थिएँ एउटा सङ्गीतमय परिवार भने। तपाईँ मात्रै गीत गाउने, प्रतिमाजी मात्रै गीत गाउने हो कि बुवा दाइ भाइ पनि गाउनुहुन्छ?
हाम्रो परिवारमा लगभग सबैजनाले पहिला बुवाले पनि गाउनुहुन्थ्यो अरे होइन, अब गाउँतिर झाम्रेहरू हुँदा भजन कीर्तन होइन त्यस्तोमा बुवाले पनि गाउनुहुन्थ्यो र भाइले पनि गाउँछ, ऊ पनि अब एकदमै सोखिन छ गीत गाउनमा र प्रतिमाको त अब यहाँहरूलाई थाहा छँदैछ। अहिलेको यो परिस्थितिलाई हेर्ने हो भने पनि तपाईँहरूको चर्चा समग्र रूपमा जस्तो अहिले बाहिर रहनुभएका दर्शकहरूले एकदमै मन पराउनुहुन्छ र मलाई अनुरोध पनि धेरैचोटि आएको, तर यो अवसर नमिलेको आजभन्दा 4-5 महिना अगाडिदेखि हामीले प्रयास गरेको, आज बल्ल सफल पनि भएको हो। तपाईँ कीर्तिपुरमा बस्न थाल्नु भएको कति भयो यहीँ घर बनाएर? यसलाई चाहिँ थानकोट भनिन्छ खासमा है। हामी चाहिँ 2 वर्ष जति हुन थाल्यो। हजुर 2 वर्ष हुन थाल्यो। मलाई त एकदमै आज हजुरको आगमनले एकदमै खुसी छु। धेरै विशेष कलाकारहरूसँग जानुहुन्थ्यो होइन, अब हाम्रो परिवारमै आउनुहुन्छ भनेर चाहिँ मैले सोचेको थिएन। आज तपाईँहरू पनि त विशेष कलाकार हुनुहुन्छ नि हाम्रो लागि होइन? ठिक छ, हामीलाई विशेष बनाइदिनु भयो, एकदम त्यसको लागि आभारी छु। प्रतिमाजी कसरी बितिरहेछ पछिल्लो समयको तपाईँको साङ्गीतिक यात्रा? यत्तिकै यो 3-4 महिनाको लकडाउन पछि चाहिँ बुटोलतिर थिएँ म। अहिले आएर चाहिँ हाम्रो यो लाइभ दोहोरी सारङ्गी संसारमा त्यतै बिजी, अनि कहिलेकाहीँ चाहिँ रेकर्डिङतिर बिजी छु। तपाईँ पहिलादेखि नै सारङ्गी संसारमा दोहोरी गाउनुहुन्थ्यो, दोहोरी भन्दा पनि दाइले यता सारङ्गी बजाउनुहुन्थ्यो, तपाईँ गाउनुहुन्थ्यो। त्यति बेला कमल बिक मात्रै लेखिएको थियो त्यो युट्युब, मलाई थाहा छ। आजभन्दा 3-4 वर्ष अगाडिदेखि तपाईँलाई म एकदमै तपाईँको स्वरबाट परिचित छु, तपाईँको प्रतिभाबाट परिचित छु। त्यो भएर पनि अलिकति केही कुराहरू सोध्न चाहेँ। जस्तो आजभन्दा 4 वर्ष अगाडिको प्रतिमा र आजको प्रतिमालाई कसरी लिनुहुन्छ? मलाई त उस्तै नै लाग्छ, त्यस्तो फरक छैन। मैले चाहिँ पुरानो गीत सङ्गीतहरूलाई धेरै माया गर्थेँ त्यतिखेर पनि, अहिले पनि त्यही नै हो। अहिले हामी त्यही हो, पहिला चाहिँ हामी सिङ्गल 3जना दाजुबहिनी मात्रै बसेर गीत गाउँथ्यौँ भने अहिले चाहिँ सबैजना कलाकारहरू एकै ठाउँ जमघट भएर रमाइलो गर्न पाइन्छ सारङ्गी संसारमा, झन् धेरै खुसी लाग्छ। तपाईँको चाहिँ सन्तानै यसरी गीत सङ्गीतमा हुनुहुन्छ होइन? तपाईँ पनि आफ्नो पेसालाई निरन्तरता दिइराख्नु भएको छ। यो थोरै बताइदिनुहोस् न, कस्तो लाग्छ जस्तो छोराछोरीको यो प्रगति देख्दा चाहिँ? खुसी लाग्छ, किनभनेपछि चाहिँ अब छोराछोरीले पनि अब राम्रो काम गरिरहेछन्। अब चाहिँ घरमा सबै कुरो खुसी नै छ, राम्रो छ, खुसी लाग्छ। जस्तो ओल्लो घर पल्लो घर तलमाथिका छिमेकीहरूले चाहिँ उहाँहरूको प्रशंसा कतिको गर्छन्, मतलब उहाँहरूको भिडियोहरू हेरेर कतिको खुसी हुन्छ? सबैजना खुसी नै छन्। अब भिडियोहरू चाहिँ गराउँछन्, हेर्छन्। वरपरका चाहिँ कहिलेकाहीँ आएर चाहिँ अब ल रमाइलो गरौँ न बसौँ भन्ने कुरो पनि आउँछ। सबैजना खुसी नै छन्। यहाँ पनि दोहोरी जम्छ त्यसो भए? कहिलेकाहीँ जम्छ। यतिर केही बिहे पार्टी पूजा भयो भने तपाईँहरू स्पेसली घरमा बसेर दोहोरी गराइ? हजुर हजुर, दोहोरी हुन्छ। कमलजी, अब मैले तपाईँसँग अलिकति रमाइलो त छँदैछ, अलिकति सङ्घर्षका कुरा पनि जोड्न मन लाग्यो। तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यो सङ्घर्ष त्यसै भएको होइन। आजभन्दा 7-8 वर्ष अगाडि यही सारङ्गी बोकेर तपाईँ स्टुडियोहरूमा दौडिनुहुन्थ्यो। सायद मैले यो भन्दा गलत नहोला, स्टुडियोहरूमा गीतमा सारङ्गी बजाउनुहुन्थ्यो। आजभन्दा 6-7 वर्ष अगाडि तपाईँ यही पेसालाई चाहिँ निरन्तरता दिनका लागि हरेक स्टुडियोको ढोकाहरू ढकढकाउँदै मेरो चाहिँ सारङ्गी बिकाउनु पऱ्यो भनेर, या मेरो धुन चाहिँ प्रस्तुत गर्ने त्यो वातावरण बनाइदिनु पऱ्यो भनेर लाग्नुहुन्थ्यो। आज स्थापित भइरहँदा त्यसको सङ्घर्ष कसरी सुरु भयो? स्थापित त अझै पनि भइसकेको छैन जस्तो लाग्छ होइन। अब स्टुडियोमा सारङ्गी बजाउन जाने क्रम त्यो निरन्तरता नै छ। र समग्रमा भन्नुपर्दा हामीले जति स्टुडियोमा जुन सारङ्गी वादन गर्ने कुरा अथवा जुनसुकै बाजा स्टुडियोमा रेकर्डिङ गर्ने कुरा छ, त्यो आफैमा एकदमै गाह्रो विषय हो, एकदमै अप्ठ्यारो छ, अत्यन्तै मुस्किल छ। त्यही पनि मैले चाहिँ अब विभिन्न अग्रज कलाकारहरूको साथ सपोर्ट होइन र अलिकति उहाँहरूको चाहिँ सपोर्टले, जस्तो प्रिजमा रेकर्डिङ स्टुडियोमा बिबी अनुरागी दाई हुनुहुन्छ, जसले मलाई चाहिँ पहिलोचोटि स्टुडियोभित्र प्रवेश गराउनु भयो, उहाँले आफ्नै स्टुडियोभित्र। त्यसपछि रामजी नेपाली दाई, जसले मलाई चाहिँ स्टुडियोमा केही कामहरू भाइ गर्नुपर्छ, गर्दै गर्दा सिकिन्छ भनेर चाहिँ मलाई अब प्रेरणा दिनुभयो। लगायत थुप्रै अग्रज दाईहरूले होइन मेरो सारङ्गी वादनलाई चाहिँ प्रोत्साहन गर्नुभयो।
र गाह्रो चाहिँ गाह्रो हुन्थ्यो किनभने म पहिला स्टुडियोमा बजाउँदाखेरि एउटै गीत बजाउनलाई घन्टौँ लाग्थ्यो कि अब 1 घन्टा 2 घन्टासम्म पनि एउटा गीतमा बजाउनु पर्थ्यो। त्यति बेला कतिपय टेक्निकल्ली कुराहरू थाहा थिएन हामीलाई, कतिपय चाहिँ त्यो सुरलाई आफूले कसरी पक्रने, त्यो लयमा आफू कसरी बग्ने होइन, अब कसरी चाहिँ त्यो अब एकचोटि मात्रै बजाएर हुन्न, त्यो गीतलाई हामीले 2 चोटि बजाएर चाहिँ गर्नुपर्ने हुन्छ। असाध्यै गाह्रो लाग्थ्यो होइन, अब यो मैले सक्दिनँ कि भन्ने चाहिँ हुन्थ्यो। तर अहिले चाहिँ अब त्यस्तो अवस्था छैन, अलिकति सहज बन्दै गइरहेको छ। एक दिन प्रकाश सपुतले फेसबुकमा लेख्नु भएको थियो, सायद त्यो स्ट्याटस मलाई एकदमै दिमागमा चाहिँ कण्ठ छ होइन, तपाईँले नै प्रकाश सपुतलाई काठमाडौँ जाउँ भनेर ल्याउनु भएको रहेछ उहाँको स्ट्याटसको आशय अनुसार होइन। तपाईँकै कारण चाहिँ जस्तो सङ्गीत यात्राको प्रवेश गर्ने एउटा माध्यम मिलेको रहेछ भन्ने तरिकाले उहाँले स्ट्याटस हाल्नु भएको थियो। पहिलो कुरा तपाईँहरूको जन्म के ठाउँमा? हामी चाहिँ वास्तवमा नाताले चाहिँ प्रकाश र हामी ठ्याक्कै हामी 2टा हजुरबाको नातिहरू होइन। मेरो हजुरबा चाहिँ माइलो, प्रकाश सपुतको हजुरबा कान्छो। हाम्रो अब हजुरबाको घर एउटै भनौँ न। अब बिस्तारै त्यो छुट्टिँदै जाने क्रममा हामी अब वल्लो पल्लो घर भइयो, अलिकति तलमाथि भइयो। र प्रकाश सपुत आफैमा एकदमै बहुप्रतिभाशाली भाइ हुन् होइन। उनी चाहिँ काठमाडौँ आउनु पूर्व बागलुङमा रहेको धौलागिरी एफएममा कार्यरत थिए। त्यसै बेलामा चाहिँ ठ्याक्कै मेरो कान्छो बाको छोरीको विवाहको क्रममा म चाहिँ काठमाडौँबाट गाउँमा गएको बेलामा, बजारमा गएको बेलामा चाहिँ भेटघाट भयो, निकै लामो बसाइ भयो। अनि भाइले चाहिँ दाइ मलाई यो बागलुङ बजार अलिकति साँघुरो लाग्यो होइन, मैले जति काम गर्न सक्छु, जति काम गर्न मलाई इच्छा छ त्यो चाहिँ मलाई यहाँ पर्याप्त लागेन, म काठमाडौँको बसाइको बारेमा सोच्दैछु, के छ दाइले केही सहयोग गर्न सक्नुहुन्छ भन्दाखेरि मैले चाहिँ के भने हो भने होइन, अब त्यस्तो मैले तत्कालै अब भाइको लागि केही गरिहाल्न सक्ने त केही छैन। अब तुरुन्तै गएर चाहिँ मसँगै बस्न मिल्यो होइन, मसँग बस्न मिल्छ, हामी सँगै बसौँला होइन। अब यताउति दोहोरी साँझतिर काम खोजौँला, अब भाइसँग क्षमता छँदैछ होइन, काम खोजौँला। काम गरिसकेपछि अब एउटा आधार बनिहाल्छ। जब चाहिँ काठमाडौँमा रहने आधार बन्यो भने अरू सङ्घर्षका कुरा त आफैले पनि गर्दै जाने कुरा हो भनेर त्यसरी हामी चाहिँ सुरुवाती प्रकाश सपुतको सुरुवातीको दिनमा चाहिँ हामी 2 भाइ सँगै बस्या भनेको उहाँको स्ट्रगल पिरियड चाहिँ तपाईँबाट सुरुवातमा अब मबाटै भन्दा पनि अब सँगसँगै बसेपछि सङ्घर्षको सुरुवात अलिकति सहज भयो कि भन्ने चाहिँ अब हो। यो पनि एउटा सपोर्ट हो नि त, काठमाडौँ आएर कहाँ बस्नु, क्या खानु, कस्तो परिस्थितिबाट जिएका छन् धेरै नेपालीहरू। कति त 15-16 दिनसम्म गाडीमा सुतेका कथाहरू पनि कलाकारको सुनेका छौँ होइन। त्यो परिस्थितिबाट चाहिँ सुल्टिनु भयो र सहजता भयो, त्यो कारण मैले सोधिहालेको थिएँ। अहिले तपाईँलाई जस्तो तपाईँका दोहोरीहरूलाई चाहिँ विशेषतः प्रवासमा रहनुभएका अधिकांश नेपालीहरूले चाहिँ मन पराउनुहुन्छ तपाईँले गर्नुभएको प्रस्तुति, तपाईँले दिनुभएको यो योगदानहरूलाई चाहिँ एकदमै नजिक बसेर हेर्नुहुन्छ। त्यो चाहिँ कतिको खुसी लाग्छ जस्तो अहिले तपाईँको योगदान बल्ल चाहिँ सार्थकतामा बदलिँदैछ भन्ने लाग्छ? त्यो चाहिँ कस्तो भने खुसी त लाग्छ नै। अब देश विदेशबाट हाम्रो सारङ्गी संसारको हरेक एपिसोडहरूलाई उत्तिकै माया गर्नुभएको छ, बराबर माया गर्नुहुन्छ जस्तो लाग्छ। र हामीले पनि हिजोको दिनमा चाहिँ जस्तो भैँमा बसेर यस्तै कुर्चीमा बसेर होइन, भाइले मादल बजाउँदै मैले सारङ्गी बजाउँदै बहिनीले गाउने पुरानो गीतहरूलाई पनि जसरी माया गर्नुभएको थियो, पछि बिस्तारै हामीसँग जोडिने अन्य कलाकारहरूले हामी पनि आउँछौँ नि हजुरसँग गाउन भनेपछि हामीलाई कस्तो भयो भने ओहो अब हामी त आफ्नो घरमा त जसरी पनि गरिरहेछौँ, एउटा गुन्द्रीमाथि बसेर एउटा मुढामाथि बसेर पनि गर्छौँ। अब कलाकार आउँछु भनिसकेपछि अब के गर्ने त होइन, कसरी चाहिँ उहाँहरूलाई प्रस्तुति गराउने भन्दै चाहिँ सोच्दै जाँदा चाहिँ खासमा चाहिँ सारङ्गी संसारको अवधारणा आएको, सारङ्गी संसार लाइभ दोहोरीको अवधारणा त्यसरी आयो। किनकि अब हामी मात्रै हुँदा भन्दा पनि 1-2 जना अरू हार्मोनियम पनि थपौँ होइन, यसमा बाँसुरी पनि थपौँ भन्दा बित्तिकै चाहिँ अब अलिकति अलि पूर्ण जस्तो पनि भयो, एउटा चाहिँ म्युजिसियन टिम जस्तो भयो। अनि त्यसमा चाहिँ कहिले चाहिँ लोकगीत कहिले दोहोरी गीत गर्दाखेरि दर्शकलाई अलिकति रमाइलो पनि भयो। र हामीको चाहिँ जुन सारङ्गी संसारमा लगभग अहिलेसम्म एउटा यसो हाम्रो हरेक एपिसोडलाई हेर्दा चाहिँ मान्छेको जनजीवनमा भइपरि आउने चाहिँ कथावस्तुहरू होइन, मान्छेका चाहिँ माया प्रेमका भाकाहरू, माया प्रेममा चाहिँ माया प्रेम बस्दाका चाहिँ पलहरू, माया प्रेम छुट्टिँदाका पलहरू, मान्छे एउटा घर देशमा हुन्छ एउटा परदेशमा हुन्छ त्यो बेलाको चाहिँ अवस्था, लगभग पारिवारिक दोहोरीहरू नै हामीले प्रस्तुत गरिरहेका छौँ कि हाम्रोमा आउने कलाकारहरूले अलिकति पारिवारिक खालकै दोहोरीहरू गाउनु भएको छ, त्यसलाई चाहिँ मन पराउनु भएको हो कि भन्ने आभास चाहिँ हुन्छ मलाई। अब एउटा गीत सुनौँ न, तपाईँले बजाउनुहुन्छ र मलाई चाहिँ सुन्न मन लागेको तपाईँहरूले डाली पलाएको गीतलाई फेरि एकचोटि भ्यू थाइदिनु भयो होइन। हाम्रो त्यो गीत एकदमै रुचाइयो पनि, प्रतिमाजीले पनि गाउनु भएको, त्यसै गरी राजु परियार अनि हाम्रो मधुर रसाइलीजीले गाउनु भएको एकदमै लोकप्रियताको शिखर चुमेको त्यो गीतमा एकैछिन रमाइलो गरौँ।
शिखर भन्दा पनि अब त्यो गीत त ओरिजिनल सर्जक हाम्रो कमल खनाल दाइ अहिले अमेरिकामा हुनुहुन्छ। उहाँले पनि हामीलाई प्रत्यक्ष सम्पर्क गर्नुभएको थियो। मेरो पुरानो गीतलाई भाइहरूले फेरि एउटा लाइभ दोहोरीमा गाइदिनु भएको छ, असाध्यै खुसी लाग्यो भन्नुभएको थियो होइन। हजुर त्यसलाई बेहुटा प्रत्यक्ष दोहोरी पनि एउटा शिखर पुगेको दोहोरी हो। एकदम राम्रो भएको छ, दर्शकमा यति रुचाइ मन पराउनु भएको छ। हुन्छ अब यो चाहिँ प्रतिमा बहिनीले 1-2 टुक्का गाउनु पऱ्यो। हामीले चाहिँ मादल तारकान्त भाइले मादल बजाउने, म साह्रै बजाउने। सुन्दा पनि आनन्द लाग्ने, गाउँदा पनि आनन्द लाग्ने। कतिपय गीतहरूले चाहिँ स्वर, सङ्गीत र सबै चिज दिएको हुन्छ कि अब सबै कुरा एकनासले मिलेको हुन्छ र त्यो गीत साँच्चैकै गीत बन्छ। किन धेरै गीतहरू चल्दैनन् साङ्गीतिक बजारमा भन्छौँ नि होइन, सायद यसको सम्मिश्रण राम्रोसँग हुन नसकेर पनि हुनसक्छ। कमल खनालले सिर्जना गर्नुभएको यो गीत अहिले पनि उस्तै लाग्छ, उस्तै सुनौ लाग्ने होइन, साङ्गीतिक बजारमा उस्तै चर्चा कमाइराखेको गीत भएर पनि होला यो कालजयी सिर्जना तपाईँहरूले गाइदिनु भयो। जस्तो यो गीत गाइरहँदाखेरि पनि एक खालको भावुकता उत्पन्न हुन्छ क्या। यो गीतको दोहोरी हेर्दा होस् या
यो गीत भित्रबाट डुबेर हेर्ने होस् होइन तपाईँहरूलाई हुन्छ कि हुन त्यो गीत गाइरहँदाखेरि अलिक आफूलाई भावुक त बनाउँछ कि? हुन्छ कहिलेकाहीँ त्यो गीत सुन्दा सुन्दै होइन कतै आफ्नै कथा व्यथा अनि आफ्नै परिवारका सदस्यहरू होइन अब लाई परेको आफन्तमा परेको कुराहरूले एकदमै मन छुन्छ। जस्तो अब हाम्रो सारङ्गी संसारमा एकपटक रेशम निर्दोष र दीपिका बैम्बोले गाउनु भएको गीत थियो होइन, जुन कपालु कोरेर खेम सेन्चुरीको लयमा रहेको गीत। त्यो गीत गाउँदा म बेला बेला आफै भक्कानिएको थिएँ कि किनकि त्यो हाम्रो त लाखौँ लाख दर्शक श्रोताहरूको लाखौँ लाख नेपालीको एउटा वास्तविक पीडा हो नि त, कथा हो नि त। त्यो वास्तविक चिजले चाहिँ अलिकति मान्छेलाई छुँदो रहेछ। त्यो जस्तो यस्ता स्लो प्याटर्नका गीतलाई पनि दोहोरीमा कस्तो सहजै ढालिदिनु भएको छ कि? त्यो चाहिँ हामीले भन्दा पनि त्यो कलाकारको भनौँ न एउटा उहाँहरूको इच्छा हुन्छ होइन, आज यो गीत गाउँ न दाइ भनेर भन्नुहुन्छ। हामीले चाहिँ त्यस्तो रोकथोन गर्दैनौँ किनभने उहाँहरूको एउटा आफ्नै खालको तयारी हुन्छ नि त। जस्तो सारङ्गी संसारमा हामीले बोलाइसकेपछि यो भाका गाउँछु आज त्यहाँ गएर अथवा यस्तो खालको गीत गाउँछु भन्ने तयारी हुन्छ कि जस्तो मलाई लाग्छ होइन। अनि हामीले चाहिँ त्यसलाई अलिकति म्युजिक संयोजनमा हाम्रो जुन बाजागाजामा अलिकति ट्याक्क सुरहरू मिलाएर गाउँदै गर्दा चाहिँ जस राम्रो भएको हो कि भन्ने चाहिँ लाग्छ। तपाईँसँग म अलिकति औपचारिक रूपमा अलिकति जटिलता प्रश्नहरू त आफ्नो ठाउँमा छ तर अझ सहज रूपमा जोडिन्छौँ होइन। यो अलिकति औपचारिक पनि होस् यो पारिवारिक होस् भनेर जोडेँ होइन। जस्तो तपाईँले आफैले निर्माण गर्नुभएको घर यो भनौँ हामी आफैले भन्दा नि हामी परिवारले नै भन्नुपर्छ। यसमा चाहिँ एउटा अचम्मको कुरा के छ भने हामीले त्यति धेरै बाहिरी चाहिँ हुन्छ नि अब काम गर्ने अब जनशक्तिहरू चाहिँ हामीले बाहिरी पनि प्रयोग गरेनौँ। यो घर बनाउँदा लगभग मैले पनि कहिलेकाहीँ बालुवा चाहिँ चलाएँ होला, गिट्टी बालुवा होइन, ढुङ्गा चाहिँ बोकेँ होला होइन। अब भाइले पनि ऊ चाहिँ आफ्नो पेसा छुट्टै थियो तर ऊ पनि निकै दिनसम्म घर बनाउन खट्यो र विशेष गरी यो घरको हरेक चाहिँ ठाउँमा चाहिँ बाबाको हात परेको छ। घर बनाउनका लागि बाह्य शक्ति प्रयोग गर्नु पर्यो गरेन। जस्तो इभन हामीले यो झ्याल ढकको काम गर्दा चाहिँ मेरो फुपूको छोरा आएर गरिदिनु भयो होइन, दीपक विश्वकर्मा। अब यो ग्रिलको काम गर्दा मेरो मामा आउनुभयो, मामासँग चाहिँ यो ग्रिलको कामको चाहिँ अनुभव थियो। अब यो प्लास्टर गर्ने काम चाहिँ सबै बाबाले गर्नुभएको, यो गाह्रो लगाउने वाल लगाउने प्लास्टर गर्ने तपाईँको धाराहरू होइन, अब बाथरुमहरूको काम जुन प्लम्बरको कामहरू हुन्छ यो सबै बाबाले। भनेको 20-25 लाख तपाईँहरूले त्योभन्दा बढी पऱ्यो क्या है? होइन यो खर्च त मोटामोटी त्यस्तै 20-22 लाख चाहिँ हाम्रो यो मेटेरियलमा खर्च गयो होला। त्यो जुन हुन्छ नि एउटा श्रमिकको लागि गर्ने खर्च त्यो अलिक कम भएको हो। त्यो त छँदैछ। अब मैले जोड्न खोजेँ जस्तो कलाकारिताबाटै घर बनाउने कमै हुनुहुन्छ, त्यसमा तपाईँ पनि हुनुभयो होइन। तर यो सङ्घर्षको छोटो पिरियडमा सायद त्यही त होला कलाकारिताभन्दा बाहिरबाट। हाम्रोमा चाहिँ के छ भने मेरो मात्रै छैन यसमा, अब बुवा पनि लगभग 14 वर्ष कतारमा बस्नु भएको हो होइन। अब बुवा चाहिँ 1 वर्ष अगाडि मात्रै घर आउनु भएको हो। घरमा आएपछि पनि बुवा चाहिँ कहिले पनि खाली बस्नुहुन्न। इभन यो सारङ्गी सनाईहरू बनाउने काममा बुवा अहिले पनि व्यस्त नै हुनुहुन्छ होइन। त्यसै गरी अब मेरो भाइ ताराकान्त ऊ पनि 4 वर्ष दुबई बस्यो होइन। मैले चाहिँ यहाँ अलिअलि आफ्नो काम गरेर घर परिवार धान्ने काम गरेँ। सबैको चाहिँ एउटा पसिना मिसिएको छ यसमा चाहिँ। मैले जोडिहालेको प्रसङ्ग पनि खासै बाहिर त गएको होइन तर सङ्गीतमय भएको हुनाले सङ्गीतमय परिवारको एउटा सामूहिक बसोबास स्थल चाहिँ भयो। हजुर हजुर। आनन्दले अरूको लागि आश गर्ने परिस्थिति, आश गरेर बस्नुपर्ने परिस्थितिको त अन्तिम अहिले चाहिँ जो सहज छ। अब हाम्रो फ्यामिली पनि जोइन्ट फ्यामिली हो होइन। अब जस्तो भाइकै अब 4 जनाको परिवार भयो भनौँ न एक प्रकारले। अब मेरै 4 जना 8 जना भयो। अब बाबा आमा 10 जना। अब अहिले चाहिँ जस्तो प्रतिमा पनि यतै छ होइन। अब उसले पनि साङ्गीतिक क्षेत्रमा अझै केही गरौँ भनेर काठमाडौँमै रहेको अवस्था छ। ज्वाइँ पनि अब बाहिरको प्रोसेसिङमा हुनुहुन्थ्यो, अब लकडाउनले गर्दा रोकिनु भएको छ। गर्दाखेरि हामी झन्डै 12 जना अहिले चाहिँ यही घरमा चाहिँ आनन्दसँग बसिरहेछ, खुसी लाग्छ। तपाईँको यो 14 वर्षको विदेश यात्रालाई थोरै सम्झौँ न, कसरी व्यतीत हुन्थ्यो? छोराहरू भर्खरै हुर्किँदै गरेको छोरा छोडेर विदेश जानुभएको तपाईँ, आज छोराहरू अलग्गै बढेर होइन, नाति नातिना पनि 12-13 वर्ष हुन लागिसके, थोरै सम्झिनुहोस् न त्यो अनुभव। हजुर अब चाहिँ पहिला त घरमा अब गाउँमै बसिन्थ्यो गऱ्यो। गाउँमा चाहिँ अब त्यति अब काम धन्दा पनि नहुने, कामै नपाउने। अनि त्यसपछि अब घर गाउँको काम भनेको त उही अब असारको महिनामा चाहिँ खेत रोपाइँ गर्ने काम र मङ्सिरको महिनामा धान पराल, त्यति नै यो काम भनेको। अरू चाहिँ अब घर कटेर बनाउने काम कमै हुन्थ्यो। अनि अब गाउँमा बसेर त केही उपति गर्न नसकेला, केही माथि जान नसकेला कि भन्ने सोचले विदेशतिर गयो। विदेशतिर जाँदाखेरि पनि अब त्यस्तै हो, अब अलिअलि काम गर्दै गर्दै
गर्दाखेरि अनि 2-4 पैसा जे देखिने भनौँ न विदेशको पैसा हो। त्यसले गर्दाखेरि अब खासै विदेशको कामले केही गर्न सकेको त होइन, परिवारलाई यसो चाहिँ अब पाल्ने, अलि लेखापढाइ गराउने त्यही नै भयो। त्यसरी गर्दा गर्दै 15 वर्ष बित्यो। अहिले असोजमा 1 वर्ष हुन्छ म घरमा आएको। विदेशमा फुलाएको त्यो कपाल भनौँ न, त्यहाँ गरेको श्रम, त्यहाँ बस्दाको दुःख कस्तो थियो? यो 14 वर्ष थोरै आफूले काँधमा राखेर सोच्दा त्यहाँको दुःख त अब भनेर साध्य नै हुन्न नि। अब खाना बस्यो भने अब तपाईँको चाहिँ अब पसिना कुइनाबाट चुहेको परसम्म पुग्थ्यो। त्यस्तो गर्मी ठाउँमा पनि अर्काको भनाइ खाना पनि टोकाइ खाना पनि, अलिकति काम गल्ती भयो भने सेलेरी काटिदिने, कति हो कति पीडा र दुःख सहेर बसियो। एउटा बाध्यता थियो त्यहाँ बस्नुपर्ने। अहिले पछिल्लो समयमा त्यो सबै यहाँ आएर भुलियो सबै। भनिरहँदा जस्तो त्यहाँ बसेर छोराछोरीको सम्झना, श्रीमतीको सम्झना, परिवारको विशेष गरी सम्झना आउँदैन थियो? जस्तो यति पीडा खेपिरहँदा बरु गाउँ घरमै गएर खेतीपाती गर्छु किन नआउनु नि, कति हो कति सम्झना आउँथ्यो। तर पनि त्यो सम्झनालाई भुलेर बिर्से जस्तो गरेर नै काम गर्न पर्थ्यो। त्यो दुःख त कति हो कति। कुन बेला आफूलाई पटक पटक मन छेड्थ्यो जस्तो म किन आएछु यो देश, किन आएछु यो ठाउँ भनेर आफ्नो पीडा आँखा रसाउने र पीडा अलिकति बल्झिने कस्ता कस्ता चिजहरू थिए? त्यही नि हो, अर्काको ठाउँमा भनिसकेपछि त अब कामै गर्न जति कामै गरेपछि मान्छेलाई चाहिँ प्यारो हुने हो, कामै प्यारो भन्छन्। कामै प्यारो, काम गर्दा गर्दाखेरि पनि अब मान्छे त कोही कोही बेला मिस्टेक हुन्छ, गल्ती हुन्छ। भगवान्को त गल्ती हुन्छन् भने अब मान्छेको त थोरै थोरै मिस्टेक त हुन्छ। त्यति बेला चाहिँ यति नराम्रो चाहिँ गाली खाइन्थ्यो कि अब चाहिँ लट्ठी नै लिएर चाहिँ हिर्काउन आउँथ्यो। त्यति बेला मन चाहिँ छ्या हुन्थ्यो, चटक्कै चाहिँ छोडेर भर्खरै हिँडिहालौँ कि जस्तो हुन्थ्यो। तर परिस्थिति अब हिँडिहाल्न जस्तो मिल्ने पनि नमिल्ने ठाउँ। त्यसो हुनाले त्यति बेला नै अर्काको चाहिँ टोकाएर भनाइ सुन्दाखेरि त्यति बेला नै छ्या हुन्थ्यो। अरू कामको त त्यति उ थिएन, मान्छे कामै गरेर चाहिँ मर्ने होइन, खाना नपाए मर्ने हो, काम गरेर मरिन्थेन। तर भनाइ र गाली खाँदाखेरि त्यति बेला चाहिँ साह्रै त्यस्तो ठाउँमा पुगेको बुबाको त्यति दुःख र भोगाइ आफूले चाहिँ काँधमा राखेर जस्तो सङ्घर्ष तपाईँले जुन रूपमा सारङ्गी बजाउनु भयो त्यो आफ्नो ठाउँमा छ, त्यो पेसागत रूपमा तपाईँ सम्पन्न पनि भइराख्नु भएको छ। तैपनि बुबालाई आफ्नै देश फर्काउँछु भयो त्यो सङ्घर्ष र भयो त्यो दुःख नगर्नुहोस् भनेर तपाईँले बिचमा आजभन्दा 5-6 वर्ष अगाडि भन्नु भएन? त्यो भन्न त भनिन्थ्यो होइन। अब भाइ दुबई गएपछि पनि ल बाबा फर्किनुहोस्, अब भाइ उता छ म यता छु, अब हामीले चाहिँ लगभग 2 भाइ मिलेर चाहिँ काम गर्दा परिवार पाल्न सकिन्छ होइन भनिन्थ्यो। तर बाबालाई चाहिँ के थियो भने अब हामी त लगभग आजभन्दा 10-12 वर्ष पहिला नै घर छोडेर होइन, अब धम्जा भनौँ न हाम्रो जन्मठाउँ बागलुङको धम्जा छोडेर हामी बागलुङ बजारमा झरेका थियौँ। र मैले मेरो विवाह पश्चात 2071 सालतिर फेरि हामी बागलुङबाट पनि काठमाडौँ प्रवेश गरिसकेका थियौँ। त्यति बेलासम्म अब त्यस्तो भनौँ न त्यस्तो आफ्नो आधार केही पनि थिएन, आफ्नो घर घडेरी केही पनि थिएन। अनि बाबालाई चाहिँ एउटा सपना के थियो भने अब घर छोडिसकेपछि अब फेरि फर्केर गाउँमै गएर बस्न गाह्रो हुन्छ बाबु, अब हामीले आफ्नै एउटा सानोतिनो अब झुप्रो बनाएर अनि बल्ल फर्किनुपर्छ। अब म आएँ भने त फेरि खर्च बढ्छ होइन, अब आफन्त इष्टमित्र यताउति, अब आमा पनि बिरामी हुनुहुन्छ, लगभग अब रेगुलर औषधि खुवाइराख्नु पर्ने हुन्छ। त्यो कारणले गर्दा पनि बाबाले चाहिँ त्यस्तो आँट गर्नुहुन्थेन। हामीले चाहिँ भनिरहेको थियौँ, तर बाबाले चाहिँ जब यो घर बनाएर चाहिँ फेरि घर बनाएपछि पनि एकचोटि जानुभयो, त्यसपछि आएर चाहिँ जानु भएन। एउटा दुःख लाग्दो कुरा के भने हामी अरूको भरमा बाँच्नुपर्ने परिस्थिति छ अझै पनि होइन। आफ्नै देशको आफ्नै रगत पसिनाको भरमा बाँच्नुपर्ने परिस्थिति छैन। स्वयं तपाईँ हामीले गरेको काम पनि हाम्रो होइन कि, यसो सोच्नु त हामीले गरिराखेका छौँ यो जुन रूपमा हाम्रा चाहिँ सम्पदाहरू बिक्री गरिरहेछौँ अन्य देशमा, अन्य देशको चाहिँ एउटा क्राइटेरियामा हामी प्रयोग भइरहेछौँ। यही चिज हाम्रै देशको कुनै चाहिँ डेभलप चिजहरूमा जस्तो सोसल मिडिया पनि आफ्नै देशको चाहिँ सोसल मिडियामा हामी प्रयोग हुन पाएको भए कस्तो राम्रो हुन्थ्यो। त्यो चाहिँ लाग्छ। अब हामी हाम्रो नेपाली कलाकारिता क्षेत्रलाई हेर्ने हो भने त होइन, अब हामी त एकदमै सङ्घर्ष गरेर आफ्नो कति साथीहरूले अहिले पनि अब एउटा होटल चलाउँदै गीत सङ्गीतमा लाग्नु भएको छ, कतिले चाहिँ आफ्नो एउटा भनौँ न एउटा अब कुनै कृषि व्यवसाय गर्दै चाहिँ गीत सङ्गीतमा लाग्नु भएको छ।
अब हाम्रै हिसाबमा कुरा गर्नुपर्दा मैले चाहिँ सारङ्गी संसारको सुटिङ गर्नको लागि सारङ्गी संसारकै कमाइले हुन त मान्छेले भन्छ नि युट्युबबाट चाहिँ टन्नै कमाउँछ होला भन्छन्, त्यस्तो होइन। अब हामीले चाहिँ जस्तो म चाहिँ हप्ताभरि सारङ्गी बजाउँदै स्टुडियो हिँडिराखेको हुन्छु, बाबाले घरमा सारङ्गी बनाउनु भएको हुन्छ होइन, अनि 20-40 हजार जम्मा गरेर। अनि कलाकारलाई, किनकि हाम्रो एउटा मान्यता के भने सारङ्गी संसारमा आएको कलाकार कमसेकम खाली हात फर्किनुहुन्न होइन, कलाकारको पनि आफ्नो दुःख छ, पीडा छ। एउटा कलाकारलाई मैले मेरो घरमा अथवा सारङ्गी संसारमा बोलाइसकेपछि कमसेकम उसलाई ट्याक्सी भाडा दिनुपर्छ, खाजा खर्च दिनुपर्छ, उसको एक दिनको पारिश्रमिक चाहिँ मैले व्यवस्थापन गर्नुपर्छ भन्ने चाहिँ हिसाबले हामी अगाडि बढिराखेका छौँ। त्यसको लागि पनि सम्पूर्ण व्यवस्थापन गरिराखेका छौँ होइन। अब त्यो चिज फेरि त्यही हजुरले भने जस्तो अब त्यो हाम्रै देशमा बिक्री गरेका छैनौँ, हामीले अरूलाई नै जिम्मा लगाएका छौँ। अब त्यो यो देशभरिबाट दर्शकले हेरिदिनु भएको खण्डमा हामीलाई 2-4 पैसा आउने हो, केही सहज हुने हो, नत्र भने नेपालमा बिक्री हुने कुरा छैन। अब नेपालीहरूले चाहिँ हेर्नुहुन्छ, माया गर्नुहुन्छ भन्ने एउटा आशा मात्रै हो। त्यो हेर्नुहोस् न, हामीले नेपालमा बिक्री गरेको चिज नेपालबाट उत्पादन हुन्न होइन, हामी नेपालबाट उत्पादन गर्छौँ तर कुनै देशमा बिक्री हुन्छ, देशबाट आम्दानी होला, तर नेपालीबाट आम्दानी नहुँदाखेरि दुःख लाग्दो कुरा त्यो। एकदम एकदम त्यो चाहिँ दुःख लाग्दो छ। हजुर पनि दिनरात नभनेर खट्नु भएको हुन्छ होइन, कति मिहिनेत गर्नुभएको हुन्छ, तर हजुरको पनि आफ्नै व्यवसाय पेसा अब छुट्टै छ। यो धेरैलाई त्यो थाहा नहुनसक्छ, त्यो खासमा वास्तविक युट्युबबाट लाखौँ आम्दानी गर्छ, यसले चाहिँ प्रयोग गरेर आफूलाई धनी बनाएको छ भन्नेहरूको लागि तपाईँले पाठ सिकाइसक्नुभयो, श्रोता दर्शकहरूलाई थाहा भइसक्यो। ओके प्रतिमाजी, जस्तो तपाईँ त सानै हुनुहुन्थ्यो होला बुबा विदेश जाँदा? हजुर, म चाहिँ 9 वर्षको थिएँ बुवा जाँदाखेरि। बुवा विदेश जाँदा 9 वर्ष हुनुहुन्थ्यो, तपाईँ त भर्खर खेल्दै खेल्दैको उमेर हो नि त त्यो बेला होइन, बुवा फर्किहाल्दै हुन्थ्यो भन्ने हुन्न थियो? जस्तो साथीभाइको बुबाहरू चाडपर्वमा नि सँगै, अन्य समयमा पनि सँगै, आफ्नो चाहिँ बुवा प्रायः विदेशमा हुन्थ्यो। बुवा अब विदेशमा हुँदाखेरि कतिपटक त कस्तो रुना आउने के बुवालाई सम्झिँदा। मैले युट्युबहरू चलाउन थालेपछि चाहिँ त्यो भिडियोहरू जस्तै कुनै कुनै दुःख पाएको के मान्छेहरू यो सिमेन्टहरू उठाएको अनि यस्तो हात खुट्टाहरू पुरै खिएको भिडियोहरू त्यस्तो त्यस्तो आउँथ्यो नि त एकचोटि फेसबुकमा। त्यो भिडियो भाइरल भएको थियो एउटा भिडियो, त्यो देख्दाखेरि चाहिँ म रोको हो कि बुवा, हाम्रो बुवा नि यस्तै गर्नुहुन्छ होला भनेर। अनि नभन्दै काम पनि त्यस्तै नै हो, अब हामीले आफ्नो आँखाले देखिएन र पो, अनि त्यही भएर पनि छिटो आयो हुन्थ्यो बुवा भन्ने लाग्थ्यो। अहिले चाहिँ जे होस् खुसी छौँ, बुवासँगै छौँ हामी। तपाईँ पनि विदेश लामो समय बस्नुभयो होइन, अब नेपालमा आएर अहिले दाइलाई यति सहज रूपमा सघाइराख्नु भएको छ, बहिनीको साथ लिइरहनु भएको छ होइन, पारिवारिक एउटा जमघट बनाउनु भएको छ, आज सारङ्गी संसार भनेर तपाईँलाई चिन्नु भएको छ। म त के सोच्थेँ भने तपाईँहरू दाजुभाइ अनि सोच्दिनँ थिएँ, म यहाँ आएर मात्रै, किनभने उहाँले यति रमाइलो गरिदिनुहुन्छ, भाइको महसुस तपाईँलाई गराइदिनुहुन्न, त्यहाँ चाहिँ तपाईँको प्रेजेन्टेसन पनि त्यो अनुसारले हुन्न, मतलब एकदमै फेमिलियर रूपमा कमाइको दाजुभाइ यसरी मिल्छन् होइन, त्यो हुन त हाम्रो पनि मिलेका छौँ होइन, त्यो देखाउन खोजे भनेर भन्दा नि होइन, मतलब कमै त्यस्तो खालको उदाहरणीय दाजुभाइहरू हुन्छ। त्यसरी तपाईँहरू लाग्नु भएको छ, कस्तो थियो तपाईँको चाहिँ विदेश बसाइ? हजुर, विदेशमा खासमा त हामी अब अलिकति पुरानो कुरालाई पनि जोडौँ। दुई भाइ पहिला प्रतियोगिता दोहोरी गाउन हिँड्दा पनि हामी सँगसँगै हिँड्थ्यौँ दुई भाइ, र हामी जम्मा चाहिँ 2 वर्षको फरक भएको हिसाबले पनि मैले उसलाई पनि अझै हजुर तपाईँको सम्बोधन गर्दिनँ, त ममा नै गरेर बोलिन्छ। अझ झट्टै हेर्ने मान्छेले मेरो अलिकति यो कद ठुलो होइन, छाला कालो, दाह्री झाप्पो भएको हिसाबले मलाई नै दाइ भनेर सम्झनुहुन्छ अझ प्रायःले। अनि हाम्रो बोलीचाली पनि फेरि के छ त भन्दा त ममा हुँदा धेरै झुक्किनु पनि हुन्छ। खासमा हाम्रो चाहिँ गीत सङ्गीतकै ब्याकग्राउन्ड थियो, घरमा पनि मैले मादल बजाउने, दाइले सारङ्गी बजाउने, त्यो किसिमको सानैबाट हो। तर समय परिस्थितिले अब चेप्दै जाँदाखेरि के भयो त भन्दाखेरि अब बाबा चाहिँ बुढो भएको बाबा विदेशमा हो नि, हामी चाहिँ लाखे तन्द्री भएको छोराहरू घरमा चाहिँ मजाले यसरी गाउने नाच्ने गरेर हिँड्दाखेरि त्यो अलि अशोभनीय पनि थियो। र चाहिँ म आफू पहिला त्योभन्दा अगाडि बागलुङ बजारमा धौलागिरी क्विक लर्निङ प्राइभेट लिमिटेड भनेर आफ्नै कम्प्युटर इन्स्टिच्युट सञ्चालन पनि गरेका थिएँ, एज म आफै टिचर पनि भएर। त्यसपछि बोर्डिङ होस्टेल हुँदै विभिन्न बिजनेस गर्दै जाँदाखेरि ती बिजनेसहरू पनि विभिन्न कारणले चाहिँ सोचे जस्तो हुन नसकिसकेपछि र विदेशमा फेरि एउटा मेरो साथी हुनुहुन्छ विवश कँडेल, उहाँ अहिले पनि त्यहीँ हुनुहुन्छ। उहाँले एउटा राम्रो अफर गर्नुभयो कि एउटा अफिसियल काम छ दाइ होइन, तपाईँ जतिको क्वालिफिकेसन र क्षमता भएको मान्छेलाई राम्रो हुन्छ भनिसकेपछि म त्यहाँ गएँ। अनि गइसकेपछि जस मलाई 3 महिना त भाषाको समस्या अब म हिन्दी आफू जान्ने थिइनँ, मेरो कम्पनीको मालिक चाहिँ इन्डियनको थियो। अनि त्यहाँ गइसकेपछि चाहिँ हामी फेरि चाहिँ 4 वर्ष जति त अब म त्यहाँ भुलेको थाहै पाइनँ।
अन्तत मेरो एउटा कमाइको हिसाबले अहिले हाम्रो सारङ्गी संसारले एजल जति कमाइरहेछौँ त्योभन्दा मेरो पर्सनल एक्लैको कमाइ थियो होला। तर चाहिँ अलिकति पारिवारिक स्थिति ब्यालेन्समा आइसकेपछि मलाई त्यो कमाइ चाहिँ ठुलो लागेन, किनकि गीत सङ्गीतमा रमाउने मान्छे अहिले पनि मलाई दर्शकहरूले प्रत्यक्ष अगाडि स्टेजमा कमै देख्नुहुन्छ। अहिले चाहिँ म विशेष गरेर प्राविधिकको पाटो सम्हाल्छु होइन, जस्तो युट्युब च्यानलको सम्पूर्ण टेक्निकल काम म आफै गरिरहेको हुन्छु, भिडियो छायाङ्कन सम्पादन कहीँ न कहीँबाट म त्यही कामसम्म फेरि जोडिएको छु। र चाहिँ के हुँदो रहेछ त भन्दाखेरि यो हाम्रो साङ्गीतिक माहौलमा लागेको मान्छेलाई अरू कामहरू त्यो पैसाले नै होइन सन्तुष्ट नमिल्दो रहेछ। त्यसले पनि फेरि हामी चाहिँ अब सबै चाहिँ भनौँ न एकै ठाउँमा रहेर रमाइलो गर्ने वातावरण केही चाहिँ अब दर्शकहरूलाई पनि रमाइलो गराउने, आफू पनि रमाइलोमा बाँच्ने र बाँच्ने आधारको लागि चाहिँ पारिवारिक जमघट फेरि चाहिँ भएको छ एकदमै। अब अहिलेको घर परिवार धान्नका लागि त्यो कठिनाइ त छैन होला, किन छैन भन्ने मैले प्रसङ्ग जोड्दैछु भने अघि नै उहाँले पनि भनिसक्नुभयो होइन, उहाँको भनाइअनुसारलाई पनि यसो मान्ने हो भने कमाइ भयङ्करै हुन्थ्यो बरु त्यता होइन, विदेशमा गइसकेपछि बरु केही नभए नि त जोगिन्थ्यो नि त। अहिले त तपाईँको यसलाई दियो त्यसलाई दियो यता गरौँ त्यता गरौँ सिद्धिन्छ होइन। तैपनि अब जिउनका लागि चाहिँ गाह्रो छैन है गीत सङ्गीतबाट भन्ने त होला नि होइन कमलजी? गीत सङ्गीतसँग सम्बन्धित अरू कामहरू गरिरहेको छु खासमा चाहिँ। अब म चाहिँ सारङ्गी बजाउँछु होइन, अब थाहा छँदैछ, चाहे सारङ्गी संसारमा होस् चाहे अब रेकर्डिङ स्टुडियोमा होस्, सारङ्गी बजाउने नै काम गरिरहेको छु। अब रेकर्डिङ स्टुडियोमा काम गर्दै गर्दा केही पारिश्रमिकहरू ल्याइन्छ होइन, त्यसले चाहिँ मलाई सहज भइरहेछ। प्लस अब बाबा चाहिँ घरमा बसेर सारङ्गी उत्पादन गर्नुहुन्छ होइन, अब सनाइहरू बनाउनुहुन्छ, त्यसले गर्दा चाहिँ अलिअलि त्यताबाट पनि प्लस पोइन्ट हुन्छ। र भाइले चाहिँ अब समग्रमा ऊ आफै एउटा भिडियो एडिटरको काम गर्ने भएको हुनाले आफ्नो काम सँगसँगै अरू साथीभाइहरूको काम पनि लिएर गर्ने भएको हुनाले जे होस् अहिले पछिल्लो बसाइ सहज छ। अब काठमाडौँमा बस्दाखेरि अब यतिको चाहिँ अब 3-4 महिना लकडाउन भयो होइन, अब जे होस् सरकारबाट राहत लिएर भात खानु परेन, त्यही नै हो। हजुर त्यही हो। तपाईँको जस्तो लकडाउनमा केही दोहोरीहरूले वर्चस्व कमायो, तपाईँका दोहोरीहरू तपाईँले निर्माण गर्नुभएको भएको होइन, अन्य कलाकारहरूको दोहोरी जस्तो त्यसपछिको झन् चर्चा अझै चुलिएको हो सारङ्गी संसार। जस दर्शकहरूले माया गर्नुभएको छ, अब मौलिक गीत सङ्गीतलाई माया गर्नुभएको छ। अब हाम्रो प्राय दोहोरीहरू अलि अग्रज कलाकारहरू भनौँ होइन, अब राजु परियार दाइले गाएका दोहोरीहरू, रेशम निर्दोषले गाएका दोहोरीहरू मन पराउनु भएको छ। मैले भन्छु अब अन्य कलाकारहरूलाई पनि हामीले बिस्तारै बिस्तारै अगाडि ल्याउने क्रममा छौँ। सबै कलाकारहरूलाई उत्तिकै माया गरिदिनुहोस् होइन। अब चलेको कलाकार त उहाँहरू चलिहाल्नु भयो, उहाँहरूलाई अब जसले पनि चिन्नुहुन्छ जसले पनि हेर्नुहुन्छ। नयाँ कलाकारसँग पनि थुप्रै प्रतिभाहरू हुन्छन्, लुकेका प्रतिभाहरूलाई हामीले बिस्तारै बिस्तारै अब अगाडि ल्याउने क्रममा छौँ। सबैलाई माया गरिदिनुहोस् भन्न चाहन्छु। प्रतिमाजीसँग चाहिँ मैले आजभन्दा 1.5 वर्ष अगाडि पनि कुराकानी गर्न खोजेको थिएँ, त्यो संयोग मिलेन र तपाईँसँग पनि सम्पर्क हुन सकेन। त्यो सायद धेरै कुराहरू म्यानेज हुनुपर्थ्यो, आज यसरी अन्तर्वार्ता हुनुपर्ने थियो, त्यस कारण पनि मिलेन होला। जस्तो तपाईँको आवाजको कुरा गर्ने हो भने अहिले पनि एकदमै प्रतिष्ठित गायिकाहरूसँगको आवाजसँग तपाईँको आवाज मिल्छ भनेर दाँच्छन् धेरैले होइन। आज कमेन्टमा हेर्ने हो भने पनि कतिले पूर्णकलासँग दाँच दिन्छन् होइन, कतिले अन्य कलाकारहरूसँग दाँच दिन्छन्। मैले फेरि त्यहाँ लड जोड्न खोजेको होइन कि तपाईँ स्वयं ती कलाकारहरूसँगको प्रतिस्पर्धामा हुनुहुन्छ भन्न खोजे होइन, मतलब तपाईँको एउटा मेहनत भयो भने भोलि उहाँहरूको ठाउँमा पनि पुग्न सहज छ होइन। मेहनत त छ तर मेहनत अलिकति कस्तो रहेछ भने लक भन्ने कुरा हुँदो रहेछ। तपाईँले यसलाई कतिको विश्वास गर्नुहुन्छ लकलाई? मैले चाहिँ त्यो कुरालाई धेरै विश्वास गर्छु। मैले एल्बममा गाउन त धेरै पाएको हो, अहिलेसम्म लगभग मैले 70वटा गीत चाहिँ गाइसकेँ होइन। तर प्रतिमा विश्वकर्माले गाएको यो गीत हो है भनेर चिन्ने गीत चाहिँ खासै छैन। त्यही भएर पनि मैले लक नै हो कि जस्तो लाग्छ। अब हेरौँ कहिले साथ दिन्छ लकले। तपाईँलाई मनपर्ने एउटा गीत फेरि एकचोटि गुनगुनाऊ। मेरो चाहिँ पहिलो एल्बम हो यो चाहिँ, मैले पहिलोचोटि स्टुडियोभित्र गएर गाएको गीत बाटो बर्खाको। आदरणीय दाजु सज्जन कुमार सिंह उहाँले चाहिँ यो लय शब्द होइन दाइ, लय शब्द गर्नुभएको थियो। दाइले र मैले चाहिँ हामी दुईवटा दाजुबहिनीको आवाज थियो त्यसमा चाहिँ। हजुर हो दाइ गर्नु।
यात्रा गर्न नि डर हुने बाटो बर्खाको आफ्नै त भर छैन के भर अर्काको छैनन् कोही भर हुने बसको यात्रा गर्न नि डर हुने बाटो बर्खाको आफ्नै त भर छैन के भर अर्काको आफ्नै त भर छैन के भर अर्काको आफ्नै त भर छैन के भर अर्काको ओके तपाईँले पनि एउटा लिड गरौँ न प्रतिमाजीको 2टा लिड भएर आयो गीत होइन तपाईँले लिड गरेको कुनै गीत अलिक अग्रज केही भएनुहुन्छ आफ्नै गाएको? मेरो चाहिँ पहिलो एल्बम छ होइन मन भाषा चङ्गा चाहिँ त्यो एक टुक्का गाउँ है यो गीत 2065 सालमा रेकर्ड गरेर 66 सालको वैशाखमा हामीले रिलिज गरेका थियौँ जुन गीतमा मेरो आफ्नै लय शब्द रहेको छ र मलाई गीतमा चाहिँ कृष्ण परियार दिदीले साथ दिनुभएको छ चलेको भन्दा पनि त्यति बेला जे होस् एफएमहरूमा होइन अब राम्रै बज्थ्यो मन भाषा चङ्गा चाहिँ ठिकै भनौँ न त्यति धेरै हिट त होइन तर क्यासेटको जमाना थियो त्यति धेरै क्यासेट नबिके पनि अब मिडियाहरूबाट राम्रै बजाएको थियो मेरो आफ्नो पहिलो गीत पनि हो त्यही गीत प्रस्तुत छोड्यो अर्कैलाई साथ दियो अर्कैलाई साथ दियो भागभण्डामा दिन रोज्यो रात दियो मन भाषा चङ्गा चाहिँ कहाँ पुगेर के हुन्छु थाहा छैन बगेको गङ्गा चाहिँ अर्कैलाई साथ दियो अर्कैलाई साथ दियो फुल ओइली झर्दा सुरे गरन लागेको दिन पर्दा मन भाषा चङ्गा छैन कहाँ पुगेर के हुन्छु थाहा छैन बगेको गङ्गा छैन फुल ओइली झर्दा सुरे गरन लागेको दिन पर्दा मन भाषा चङ्गा छैन कहाँ पुगेर के हुन्छ थाहा छैन बगेको गङ्गा छैन कहाँ पुगेर के हुन्छ थाहा छैन बगेको गङ्गा
गीत त मैले धेरै सुने पनि रेडियोमा होइन, तपाईँले एफएम रेडियोको कुरा गर्नुभयो। भर्खरै हामी गीत सङ्गीत सुन्थ्यौँ होला जस्तो लाग्छ होइन। अलिकति गीत सङ्गीतको पूर्ण ज्ञान नभए पनि मनोरञ्जन लिने समय चाहिँ थियो त्यो बेला। कस्तो खुसी लाग्यो यस्ता गीतहरूको गायक जो चाहिँ पछाडि हुनुहुन्छ भनेर हामीले भन्नुपर्ने परिस्थिति हुन्छ कि गायक पनि हुनुहुन्थ्यो यस्तो मिठो गीत गाउने। जियोस् सहर छिर्ने बेलामा काठमाडौँ आउने बेलामा त अब गायक नै बन्छु भनेर आएको हो होइन। अब धेरै गीतहरू लेख्ने, कापीमा लेख्ने, फाल्ने गरिन्थ्यो। कति गीतहरू त अहिले मोबाइलमा चाहिँ अब भनौँ न गीत बनाएर चाहिँ राखिएका पनि हुन्छन्। तर पछिल्लो समय के भइदियो भने अब गीतमा अलिक बढी नै लगानी गर्नुपर्ने, त्यो लगानी आफूसँग नहुने, फेरि एकचोटि गरेर पनि हुन्न नि त। गीत सङ्गीत भनेको त अब स्वतःस्फूर्त दर्शक महानुभावलाई मन पर्यो भने न अब चलिने हो। अब फेरि अब कहीँनिर अब हामीले सिर्जना गरेका गीतहरू अब दर्शकलाई मन नपरेको पनि हुनसक्ने रह्यो होइन। हरेक कुराले चाहिँ अब प्रभाव पार्दो रहेछ। अन्तत चाहिँ अब हुन त यही क्षेत्रमै छु होइन। अब गीत पनि गाइन्छ बेला बखत। अब पछिल्लो समय अलिक बढी चाहिँ सारङ्गी बजाउने र बनाउने भनेर चाहिँ चिन्नुहुन्छ दर्शकले, त्यसमा पनि खुसी नै मान्नुपर्ने अवस्था छ। बुबाले नै एउटा गीत गाइदिनु पर्यो, किनभने एउटा यो साङ्गीतिक माहौलमा हामी जोडिएर त साङ्गीतिक माहौल छ परिवारमा भन्ने पनि हो। आज अलिक बढी कुरा भयो, अन्तिममा अलिक बढी गीत गाएरै जाउँ न भनेर। खै गीत त अब चाहिँ पहिला त अलिअलि गाउँथ्यो, अहिले त अब चाहिँ मनपर्ने गीत गाइदिनु के गाउँ त नि खै। तपाईँलाई मनपर्ने गीत कुन छ? तपाईँले रन ढुकुरको जोडी भन्ने गाउनुहुन्थ्यो होइन र? त्यस्तै हो के अरे। ल त्यही काम त। बाबाको स्केल मिलाइदिनु त। म त गीत गाउने गाइहाल्ने नि। ल जाम नत्र बाबा गीतबाटै जाम न त, बुढो मान्छेको गीतबाट ठिक हुन्छ नि त। हे रन बन ढुकुरको जोरी, ढुकुरको जोरी, म त माया कानाची एकुलो बिजोरी, ढुकुरको जोरी, ढुकुरको जोरी, म त मानिहानाछि एकालो बिजोरी, म त सानिहानाछि एकालो बिजोरी। हे तातो चिसो जे भानी खाएको छु, जे भानी खाएको छु, अहिले घरमा कानाछि म खुसी भएको छु, जे भानी खाएको छु, जे भानी खाएको छु, अहिले घरमा कानाछि म खुसी भएको छु, अहिले घरमा कानाछि म खुसी भएको छु, अहिले घरमा कानाछि म खुसी भएको छु। बुबाको नि त स्वर त मिठो रहेछ नि होइन। अलिकति केही नटमा अब यत्रो समय भयो कन्ट्रोल गर्न गाह्रो। वास्तवमा म चाहिँ सानो हुँदाखेरि के जस्तो म त्यस्तै 4-5 कक्षा पढ्ने बेलामा बाबाले असाध्यै राम्रो गाउनुहुन्थ्यो कि। जस्तो नारायण के अरे
रामकृष्ण ढकालले गाउनुभएको गीत ओह्राली लागेको हरिणको चाल भयो जस्तो गीतहरू होइन, यो कानाची भयो, श्रीखण्ड चन्दनमा भन्ने यस्तो लोकगीतहरू असाध्यै गाउनुहुन्थ्यो। अनि बाबाले बाबासँग चाहिँ क्षमताको कुरा गर्ने भने त अथाह हुनुहुन्छ कि वास्तवमा। जस्तो मैले यो सारङ्गी बजाउने र बनाउने त बाबामा भएको सिप मध्येको एउटा सिप मात्र सिकेँ भन्ने लाग्छ। जस्तो बाबाले चाहिँ यो अब सिमेन्टको काम त छँदैछ, पाइपको कामहरू गर्नुहुन्छ, काठको कामहरू गर्नुहुन्छ, अब तामाको भाँडाकुँडा बनाउने काम गर्नुहुन्छ, फलामको काम गर्नुहुन्छ, यो डोका डालीहरू बुन्ने काम गर्नुहुन्छ होइन। अब हामीले सारङ्गी संसारमा पनि त्यो एउटा सेगु राखेका छौँ अहिले होइन, डोकोहरू नाम्लोहरू त्यो लगायत। बाबाले जस्तो हामी विश्वकर्माको सन्तान भयौँ, विश्वकर्माहरूमा पनि प्रायः के हुन्छ भने काठको मात्र काम गर्ने, फलामको मात्र काम गर्ने, तामाको मात्र अलग अलग क्याटेगोरी छ क्या। तर बाबाले चाहिँ मैले बाबासँग भलाकुसारी गरेर बस्छु कि बाबा हजुरमा यो कसरी सम्भव भयो भन्दाखेरि अब तिमीहरू त आजभोलि पढाइ लेखाइ भन्छौ, कम्प्युटर खेलाउँछौ, मोबाइल खेलाउँछौ, ल्यापटप खेलाउँछौ। हाम्रो पाला त अब हाम्रो फेरि हजुरबा पनि अलि सानैमा बित्नु भएको हो। अनि बाबा चाहिँ सानैबाट दुःख सङ्घर्ष गरेको हिसाबले मैले चाहिँ सानै उमेरबाट चाहिँ सबै कुरामा हात हालेको भएर अहिले फलाम, तामा, पित्तल, सिल्टे होइन, विभिन्न धातुदेखि काठ, चुया, बाँस सबै कुरामा चाहिँ बुवा चाहिँ एकदमै दक्ष हुनुहुन्छ। अझ बुवाले सारङ्गी पनि आफै पनि बजाउनुहुन्छ। अब अहिले त दाइको सुन्दा सुन्दा बुवाको अलि खल्लो लाग्ने हो, नत्र बुवा सारङ्गी अब भनौँ न यो सङ्गीतको क्षेत्रमा पनि बुवाको त्यो रुचि हो कि त्यति बेलाबाट त्यो अनुभूति चाहिँ हुन्छ। अब हामी अन्तिममा छौँ, अन्तिममा चाहिँ बिदा हुनु अगाडि हजुर कान्छो भाइको पनि सारङ्गीमा चाहिँ एउटा सारङ्गी संसारमा जुन योगदान छ त्यो आफ्नो ठाउँमा छ। तर उहाँको पनि गीत त्यति धेरै हामीले सुन्न पाएको छैनौँ, तर कहीँ कतै आएको थियो होला। अन्तिममा भए पनि होइन त्यही गीत सुन्दै छुट्टिन्छौँ। हुन्छ, हजुरले गाइदिनुपर्छ एउटा गीत। हुन्छ, मेरो चाहिँ जस 2 वर्ष अगाडि भर्खर हजुर म आफ्नै लय शब्द होइन त्यसमा चाहिँ बहिनीले र मैले नै गाएको छौँ। त्यही गीतलाई चाहिँ म प्रस्तुत गर्न चाहन्छु। हे झुटो माया के जाने सिधै जाऊँ न गीतबाटै, म मादलमा झुक्किन्छु अरे। हे झुटो माया हो भने चाहिँदैन, लाए माया छुटाउनै पाइँदैन, चञ्चल तिम्रो बानी 2 दिनलाई नलाउ माया, लाउने नै भए माया जुगाउ जुगै जाने, हो भने चाहिँदैन, लाए माया छुटाउनै पाइँदैन, चञ्चल तिम्रो बानी 2 दिनलाई नलाउ माया, लाउने नै भए माया लगम जुगै जाने, 2 दिनलाई नलाउ माया, लाउने नै भए माया लगम जुगै जाने। हे मेरै माया हो भनी जान्नु, टाढा हुँदा बिर्स्यो किन भन्नु, चञ्चल तिम्रो बानी 2 दिनलाई नलाउ माया, लाउने नै भए माया लगम जुगै जाने, हो भनी जान्नु, टाढा हुँदा बिर्स्यो किन ठान्नु, चञ्चल तिम्रो बानी 2 दिनलाई नलाउ माया, लाउने नै भए माया लगम जुगै जाने, 2 दिनलाई नलाउ माया, लाउने नै भए माया लगम जुगै जाने, 2 दिनलाई नलाउ माया, लाउने नै भए माया लगम जुगै जाने। ओके, यो महत्त्वपूर्ण समय र साथका लागि यो विशेष गरी सङ्गीत परिवारलाई मरिमेर धन्यवाद दिन चाहन्छु। अन्तिममा लालीगुराँस.com हेरेर बस्नुहुने र लालीगुराँस परिवारलाई के भन्नु छ? हाम्रा दर्शक महानुभावहरूले लालीगुराँस.comलाई असाध्यै माया गर्नुभएको छ। मैले पनि एकदमै हेर्ने गर्छु समय भएसम्म होइन। लालीगुराँस.comमा आएका हरेक
भिडियोहरूलाई मैले हेर्छु, हजुरका न्युजहरूलाई हेर्ने गरेको छु। अझै मनपर्ने के तपाईँको यो लालीगुराँसमा आउँछ नि laliguraas.com के अरे laliguraas.com। हाम्रो बिबी दाईसँग बस्दा पनि यो विषयमा कुराकानी हुन्छ क्या। अलिकति आग्रह गर्नुभयो कमलजीले, अनि यसो गुनगुनाउँदै आइहाल्यो भन्नुभएको थियो। असाध्यै मनपर्छ laliguraas.com र दर्शक सबैलाई laliguraas.com त यहाँले हेर्नु नै हुन्छ। हाम्रो पनि आफ्नै युट्युब च्यानल भनौँ न, सारङ्गी संसार पनि छ, जहाँ रमाइलो रमाइलो दोहोरी गीतहरू आउँछ, त्यसलाई पनि हेरिदिनु होला भन्न चाहन्छु। खोजी तपाईँहरूले सब्सक्राइब पनि गर्नु होला। र हामीले तल सारङ्गी संसार सब्सक्राइब गर्नका लागि राखेको एउटा लिङ्क छ, त्यो लिङ्क पनि तपाईँले हेरिदिनु होला। माथि कमेन्टमा टप गरेर राखिदिएको छु मैले, त्यो लिङ्कमा तपाईँले सारङ्गी संसारलाई सब्सक्राइब गर्नुहोस् र उहाँहरूको रमाइलो परिवारको विशेष गरी र समग्र कलाकारहरूलाई सम्भवतः पहिलोचोटि हुनसक्छ यो पूर्ण रूपमा पारिश्रमिक दिएर लाइभ दोहोरी गाउन लगाउने उहाँहरू हुनुहुन्छ। यसको निरन्तरतालाई पनि तपाईँले साथ दिनु होला भन्दै सबैलाई धन्यवाद दिँदै छुट्टिन्छु।